आज हामीले यो भिडियोमा हेर्छौं सिन्टेक एएचडी क्यामेराहरुमा कलर लाइनिङको समस्या देखियो भने अथवा वेवी पिक्चरको समस्याहरु देखियो भने त्यसलाई सजिलै तरिकाले कसरी सोल्भ गर्न सकिन्छ। यस्तो कलर लाइनिङ र वेवी पिक्चर देखिनुको कारण धेरैवटा हुन्छ। त्यसमध्येमा सबभन्दा मेन कारण भनेको अर्थिङ नहुनु। जुन घरमा राम्रो र बलियो अर्थिङ छैन भने त्यो घरमा यस्तो यस्तो समस्याहरु देखाउन सक्छ। अर्को भनेको सीसी क्यामेराको तार र बिजुलीको तार सँगैसँगै गएको छ भने पनि बिजुलीको तारले सीसी क्यामेराको सिग्नललाई डिस्टर्ब गर्न सक्छ र यस्तो यस्तो समस्या देखाउन सक्छ। कहिलेकाहीँ क्यामेराको पावर सप्लाई र डिभीआरको एडेप्टरमा पनि कुनै समस्या आयो अथवा पावर त्यसको घट्यो भने यस्तो यस्तो समस्याहरू आउन सक्छ। यसको सल्युसनको लागि त्यो घरमा अर्थिङ छ भने अर्थिङको तार ल्याएर अनि डिभीआरको र पावर सप्लाईको बडीमा जोडिदिनु, एकचोटि डिभीआरको एडेप्टर पनि फेरेर हेर्नु, एकचोटि क्यामेराको पावर सप्लाई पनि फेरेर हेर्नु ठिक छ भने पनि, अथवा सबभन्दा सजिलो तरिका के छ, एउटा भिडियो बेलुन आउँछ, धेरै प्राइस पनि पर्दैन र त्यसलाई युज गरेर समस्याको सोलुसन सजिलै तरिकाले हामीले सोल्भ गर्न सकिन्छ। अब हामीले हेर्छौँ त्यसलाई कसरी युज गर्ने। यो चाहिँ हाम्रो भिडियो बेलुन छ, यसलाई चाहिँ कसरी कनेक्ट गर्ने। क्यामेराको दुवैपट्टि बिएनसीको ठाउँमा युज गर्नुपर्छ। जसरी बिएनसी हामीले क्यामेरामा जोड्छौँ, बिएनसी हटाएर अनि बिएनसीको ठाउँमा यसलाई जोडिदिने। भिडियो बेलुन चाहिँ एक सेटमा दुईवटा आउँछ र यो क्यामेराको दुवैपट्टि बिएनसीको ठाउँमा युज गर्नुपर्छ। तर हामीलाई यो डिभीआरतिर मात्र युज गरिदिँदा पनि यस्तो समस्याको सोलुसन भइहाल्छ। भनेपछि एक सेटमा दुईवटा आउँछ भने यो दुइटैलाई एउटा क्यामेरामा युज गर्नुभन्दा हामीले दुईवटा क्यामेराको सोलुसन गर्न सक्छौँ एउटै सेटले। कसरी, यो क्यामेरातिर जुन छ बिएनसी नै तार जोडिदिने, क्यामेरातिर यो भिडियो बेलुन युज नगर्ने, अनि डिभीआरतिर जुन छ क्यामेराबाट आएको लाइन हुन्छ डिभीआरतिर चाहिँ बिएनसी युज नगरिकन बिएनसीको ठाउँमा यसलाई युज गरिदिने। यसलाई युज गर्दाखेरि के गर्नुपर्छ, यहाँ हेर्नुहोस् एउटा माइनस छ एउटा प्लस छ, अनि क्यामेराको जुन 3+1 सिसिटिभी केबल हुन्छ त्यसको जालीवाला भाग जुन छ त्यसलाई एक ठाउँ यस्तो यस्तो गरेर बेरेर अनि माइनसमा छिराइदिने, अनि 3+1 केबलको जुन भिडियोको तार हुन्छ बिचवाला भाग त्यसलाई प्लसमा जोड्नुपर्छ। अब हेर्न सक्नुहुन्छ माइनस जालीवाला जुन छ बिएनसीको जालीवाला तार माइनसमा जोडिदिने अनि भिडियोवाला तार प्लसमा जोडिदिने। यसरी यो लक सिस्टम छ, एकचोटि फसाएपछि निस्किँदैन। अब हामीले यहाँ हेर्न सक्नुहुन्छ क्यामेरातिर बिएनसी नै छोडिदिने, डिभीआरपट्टि यो भिडियो बेलुन युज गरेर अनि यसरी जोडिदिने, अनि जोडिसके पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ त्यस्तो बेबी पिक्चरहरू जुन आइराखेको थियो, पिक्चर हल्लिने, कलर लाइनिङ आउने, यस्तो यस्तो समस्या सोल्भ भइहाल्छ सजिलै गरी। भनेपछि त्यो अर्थिङ छैन भने जाउ गरिराख्नु परेन। यो भिडियो बेलुन एकदम सस्तो आउँछ, यसलाई जोडेर अनि यसको समस्याको सोलुसन गर्न सक्नुहुन्छ। यसरी नै हो सिन्टेक एएचडी क्यामेराहरूमा कलर लाइनिङ र बेबी पिक्चरहरू आयो भने सोल्भ गर्ने तरिका। यो भिडियो हेर्नको लागि धन्यवाद।